सरकारले त एउटा कुरो जनचर्चामा बनाउँदैछ। एउटा कुरो चाहिँ के हो भने अहिले देश चुनावमय अवस्थामा छ। चुनावी माहौलको अन्तिम चरणमा पुगिसकेको बेलामा सरकारले जुन आचार संहिता कार्यान्वयन गर्नको लागि निर्वाचन आयोगले जिम्मेवारी वहन गराइसकेको र नीति निर्देशन चाहिँ जारी गरिसकेको अवस्थामा चुनावै बिथोल्ने उद्देश्यका साथ अथवा चुनावै भाड्ने उद्देश्यका साथ जुन कर्म गरियो भने त्यो त्यति समय सापेक्ष हुँदैन र त्यो गलत हो भन्ने मलाई लाग्छ। अब यतिखेर देशव्यापी रूपमा चुनावी माहौल बनेको छ, चुनावमय भइसकेको छ। अब यतिखेर चुनाव अझै पनि हुन्छ कि हुँदैन भनेर अन्योलमाउनी परिरहेका छन् भनेर यसलाई कसरी हेर्नुहुन्छ? अब के पक्का चुनाव गराएरै छाड्ने भयो होइन? नेपाली सेनाले अहिले त जुन मतपत्र ढुवानीदेखि लिएर सबै क्षेत्रमा चाहिँ जुन सेनालाई दिएको छ जिम्मा। अनि यस्तो नि त पहिला पनि त सेनाको हेलिकप्टरले ओसार थियो, त्यहाँ त केही हुँदैन थियो त्यो कुरा। पहिला पनि सेना हिँड्थ्यो, त्यहाँ त केही हुँदैन थियो कुरा। यति कुरा के हो भने पहिला सेना प्रहरी र सशस्त्र प्रहरीको समन्वयमा हुन्थ्यो। अहिले सेना प्रहरीको समन्वयमा हुनुको साथसाथै सेनाले जिम्मेवारी अलिकति बढी लिएको हो, बढी दिएको पनि हो। यस कारणले कि जनताले प्रहरीलाई विश्वास नगरेर अथवा प्रहरीलाई त्यति सजिलैसँग नस्वीकारेको कारणले कडा निर्देशनका साथ कडा सुरक्षाका साथ व्यवस्थापन गर्नको लागि सेनालाई चाहिँ जिम्मा दियो। तर बन्दुकको नालमा राखेर जुन गराइएको यो चुनावलाई स्वीकार्य हुँदैन यो लोकतन्त्रमा भन्ने पनि त एक पक्ष छ नि। यो चुनाव बन्दुकको नालमा भन्ने जुन शब्द आयो नि, पक्कै पनि यो चुनाव बन्दुकको नालमा होइन। यस कारणले कि पटकको चुनावमा सेना थियो त भने पटकको चुनावमा चाहिँ प्रहरी सेना समन्वय गरेरै चुनाव हुन्थ्यो त। त्यो बेला बन्दुकको नाल भएन। अहिले काङ्ग्रेस एमाले माओवादी भन्दा बाहिरबाट गरेको भएर चाहिँ बन्दुकको नालमा भयो, हामीले विश्वास गर्दिने। यस कारणले चुनाव नियमित प्रक्रिया हो, यसमा चाहिँ कुनै शङ्का छैन कि निष्पक्ष चुनाव हुन्छ, भयरहित वातावरणमा चाहिँ चुनाव सम्पन्न हुन्छ। चुनावमा भाग लिनुपर्छ, पक्कै पनि हाम्रालाई होइन राम्रालाई जिताउनुपर्छ, अहिलेको यो आह्वान हो। अब यो कतिले भन्दछ नि यो चुनावले पनि देशलाई निकास दिँदैन, देश उन्नति प्रगतितिर धकेलिँदैन, फेरि विध्वंसमा परिणत हुने सम्भावना धेरै छ भन्छ। एउटा कुरो चाहिँ ढुक्क हुनुहोस्, अहिलेको चुनाव यो नेता बदल्ने मात्रै नभएर यो अवस्था र व्यवस्था बदल्ने हो। सम्भव छ अवस्था र व्यवस्था दुवै परिवर्तन गर्ने के आधारहरू छन्? पक्कै पनि युवा पुस्ता, युवा जोश, युवा जागर अहिलेको चुनावबाट विजय हुने हैन। 16-17 वर्षको एउटा जोश जागरले चाहिँ परिवर्तन हुन्छ, विकास हुन्छ। तपाईले यस्तो हो, युवाको त्यो शक्तिले मात्रै बन्छ र देश भने। यसो सुन्नुस् न, युवा शक्तिले देश बनाउन चाह्यो भने 5 वर्षमा आमूल परिवर्तन गर्न सक्ने खाका तयार छ र देशको भावी बागडोर सम्हाल्नको लागि युवा शक्ति नै जाने हो, युवा शक्तिले नै जित्नुपर्छ। 5 वर्षको लागि मात्र भोट मागिएको हो नि त। 5 वर्षमा आमूल परिवर्तनका खाका तयार गरेर कार्यान्वयनमा ल्याउनको लागि हो नि त रवि र बालेन आएका। तर यतिखेर 5 वर्षको म्यान्डेट लिए त अन्य धेरै सबै पार्टीहरू चाहिँ नयाँ सबैले फ्रेस म्यान्डेट दिएका छन्। त्यो 2-4वटा केही अफवाह बाहेक किन रवि र बालेनलाई नै रोज्नु पर्छ? यस्तो हो नि त, हिजो 35-36 वर्ष काङ्ग्रेस एमाले माओवादीले भागबण्डामा चलायो। प्रजातन्त्र आयो, काङ्ग्रेसले खायो। प्रजातन्त्रको दोस्रो चरण एमाले खायो। त्यसपछि प्रजातन्त्र पश्चात फेरि लोकतन्त्र आयो। लोकतन्त्रमा फेरि 9 महिने भागबण्डामा काङ्ग्रेस एमाले मिलेर खायो। 22 वर्ष सत्ता कसले चलायो? काङ्ग्रेस एमाले माओवादीले भागबण्डामा चलायो। जेन्जी विद्रोह किन जन्मियो? काङ्ग्रेस एमालेको दम्बले, घमण्डले देशलाई शासन दिनुको सट्टा दासत्व स्वीकार्न बाध्य बनाएको कारणले
जेनजी पुस्ता जन्मियो, जेनजी विद्रोह हो। त्यसको खास कारण भनेको के हो भने नि हामी 16औं शताब्दीको जस्तो हो सञ्चारविहीन हुनुपर्ने। के त अब नयाँहरू भन्दैमा देश विकासै हुन्छ भन्ने पनि त छैन नि। हिजोका दिनमा काङ्ग्रेस पनि परिवर्तन गरेर त्यत्रो भिडेर आयो, माओवादी पनि त्यत्रो 10 वर्ष जनयुद्ध गरेर आयो। अब रवि बालेन त नयाँ भनेर 2-4 दिन उफ्रिँदैमा हुन्छ त विकास। यस्तो हो, रवि बालेन तपाईँले भने अन्तिम विकल्प भनेकै रवि बालेन भन्ने तरिकाले दिनु पर्यो। अहिले पहिलो चरण हामीले प्रजातन्त्रको लागि दियौँ, दोस्रो चरण माओवादीको जनयुद्धबाट आएको अवस्थालाई र व्यवस्थालाई संस्थागत गर्दै आमूल परिवर्तनको लागि दियौँ। तिनैवटा व्यवस्थामा केही पनि नभएपछि अहिले जेनजी पुस्ताले खोजेको व्यवस्थापन र अहिलेको अबको युग भनेको भ्रष्टाचार रहित समाज, कानुनी राज र देश विकासका लागि सम्भव छ युवा पुस्ताबाट। त्यस कारणले रवि र बालेन खोजेको। यतिखेर अब यो चुनावलाई कतिले भन्दैछन् अब युवाको जनताको जुन परीक्षण गर्ने समय हो, चेतना परीक्षण गर्ने समय पनि हो भन्दैछन्। के यो समयमा त्यसरी परीक्षण होला? सामाजिक सञ्जालमा के आयो के आएन भन्ने भन्दा पनि अहिले साँच्चै अभिभावकले पनि आफ्ना छोरछोरी घर फर्काउने हो भने देशमा सुशासन कायम गर्नुपर्छ, देशमा विकासको चाहिँ बागडोर सम्हाल्ने नेतृत्वको चाहिँ खोजी गर्नुपर्छ। त्यो परिवर्तन यही बेला सम्भव छ। यस कारणले कि यदि जनता अहिले पनि परिवर्तन भएन र हुन सकेनन् भने देशले फेरि 20औं वर्ष विकासको गतिमा अग्रसर लिन सक्दैन पनि र अगाडि बढ्न सक्दैन पनि। कारण हिजो देशको शासन सत्ता चलाउनेहरूले यहाँ भएका उद्योग धन्दा कल कारखाना बेचेर विदेशीलाई पासपोर्ट थम्याइदिएको त इतिहास हामीले पढेको सुनेका छौँ, भनेको सुनेका छौँ र देखेका पनि छौँ नि। आज दैनिक एयरपोर्टमा चाहिँ 3-4 हजारका दरले छोरछोरी विदेश हिँड्दै गर्दा भक्कान्य र रुनी आमा बाबुहरू पक्कै आफ्नै देशमा छोरछोरी राख्न चाहन्छन्। त्यो सम्भव यतिखेर छ जो परिवर्तनका लागि स्वदेशमै लड्न चाहन्छ। त्यो चाहिँ अबको परिवर्तनमा सम्भव छ। अब नयाँ भनाउँदाहरूले पनि अब विभिन्न चटकहरू देखाइरहेका छन्। तपाईँ देख्नुभयो होला सामाजिक सञ्जालमा, कसैले सुशासन ल्याएर भ्रष्टाचार गर्छन् भन्छन्, त्यही गर्नलाई पठाएको। भ्रष्टाचार गर्नु होइन, सुशासन ल्याएर भ्रष्टाचार रहित समाज बनाउँछौँ भनेको हो कि। भ्रष्टाचार रहित समाज भन्ने ठाउँ भ्रष्टाचार रहित चाहिँ हटाइयो, भ्रष्टाचार गर्ने समाज बनाउँछौँ भनेर लेखिदियो। यसको मतलब नयाँबाट ढुक्का हुँदा हुन्छ होइन? यस्तो हो, के हो भने यो जीवन त दिया होइन नि त। राजाले चलाएको शासन सत्ता 238 वर्षमा गयो। त्यसपछि प्रजातन्त्र आयो। प्रजातन्त्रलाई संस्थागत गर्ने नाममा लोकतन्त्र आयो। लोकतन्त्रले 35-36 वर्ष चलायो। तर लोकतन्त्र र प्रजातन्त्रको 35-36 वर्षले जनताले न्याय पाएन। अब न्याय पाउनको लागि राष्ट्रपालले रवि बालेन जितेपछि जनताले न्याय पाउँछन्। जनताले त्यो अनुभूति गर्छन् कि जुन भुइँ मान्छेहरूले जुन अब सरकार भएको र हाम्रो पक्षमा हाम्रो आवाज उठाइदिने सरकार पाइयो भनेर त्यो अनुभूति गर्ने अवस्था बन्छ। पक्कै पनि विधिको शासन कानुनी राज हुने बित्तिकै भुइँ मान्छेले न्याय। हिजोका दिनमा पनि भन्दै थिए हामी त्यो अवस्था बनाउँछौँ, कानुन राज गराउँछौँ, भुइँ मान्छेहरूको आवाज उठाउँछौँ, गरिब दुखी असहायको हामी पीडा। सुन्नुहोस् न, हिजोकोले गरेनन् न त परिवर्तन खोजेको हो। हिजोकोले गरे भए किन परिवर्तन चाहिएको थियो त? अहिले हामीले काङ्ग्रेस र एमालेलाई बाहिर बस, तिम्रो ठाउँमा चाहिँ रासपालाई देऊ भन्नु पर्थ्यो त। नत्र काङ्ग्रेस एमाले माओवादीबाट नभएको कारणले रासपा चाहियो भनेको हो नि। काङ्ग्रेस एमालेबाट अब विकल्पै छैन। काङ्ग्रेस एमाले विकल्पै होइन अब यिनीहरू, कामै छैन यिनीहरूको। यस्तो हो, यिनीहरूले केही पनि गर्न सक्दैनन्। पक्कै पनि विपक्ष भूमिका निर्वाह गर्न सक्छन्, विपक्षको भूमिका निर्वाह गर्न सक्छन्। हिजो सत्तामा बस्दाखेरि 2/3 दम्बले जनतालाई दास बनाउन खोजे, नातावाद कृपावाद र भ्रष्टाचार मौलायो। त्यसको अन्त्यको लागि, जनतालाई शासन दिनको लागि र जनताको हक अधिकारका लागि लड्नको लागि वैकल्पिक शक्ति विकल्प नै अबको
सरकार हो। होइन कतिले भन्दैछ नि एमाले काङ्ग्रेसका नेताहरू त विपक्षमा होइन जेलमा गएर बस्नुपर्छ भन्दैछ नि त। ती पात्र हुन्छन् सबैलाई, किनकि एमाले काङ्ग्रेस र माओवादीमा पनि सबै भ्रष्टाचारी छन्, सबै जेल जानुपर्छ, सबै चाहिँ गलत हो भनेर चाहिँ म चाहिँ भन्दिनँ। केही पात्रले गलत गरेका छन्, ती गलत पात्रहरू जेल जानुपर्छ पक्का हो। अनि फेरि एउटा कुरो चाहिँ के हो भने सत्तामा हुँदा सबै हामीले गरेको राम्रो हुने, विपक्षमा गइसकेपछि सबै नराम्रो हुने भन्ने पनि हुँदैन। कुनै पार्टीमा बसेका क्याडरहरू सबै भ्रष्टाचारी र गलत छन् है भन्ने कुरो पनि हुँदैन। गलतलाई गलत भन्नुपर्छ, राम्रा पात्रहरूलाई राम्रो पनि भन्नुपर्छ। अहिले एमालेका केही नेताहरू कार्यकर्ताहरू घन्टी बजेको देखेपछि तर्सिन्छन्, तर्सिँदा घन्टी बजेको सुनेपछि तर्सिँदा रहेछन्, किन होला? त्यसो त यसो नि छ नि, केही एमालेका नेता कार्यकर्ताले यो पटक रासपाले सरकार बनाइदियोस् म चाहिँ यही चाहन्छु भनेर चाहिँ नि विज्ञप्ति नै निकालेको पनि पाइन्छ नि त। अभिव्यक्ति मात्रै होइन कि विज्ञप्ति। किन तर्सिएका एमालेहरू घन्टीदेखि? अब यस्तो हो, हेर्नुहोस् त सबैभन्दा कार्यकर्ताहरू त विद्यार्थी कुट्नमा, मान्छे कुट्नमै गुन्डा परिचालन गरेको छ भन्ने आरोप लागिसक्यो। मान्छे कुट्न पछि परेनन्। सुन्नुहोस् न, त्यता नजाउँ, किनकि अहिलेसम्म भएरै छ। अहिलेसम्म हेर्नुहोस् न विद्यार्थीहरू कुटेको छ, चिया खाँदै गरेको घन्टी बजाउँदैमा। हेर्नुहोस् त एउटा मैले हिजो भिडियो हेरेको थिएँ, एक पाटो चाहिँ एमाले जुलुस आइरहेछ, एक पाटो चाहिँ रासपा जुलुस गइरहेछ। एमालेको केही भाइले चाहिँ कुट्नको लागि झम्ट्या गर्छ कि झगडा गर्नको जानलाई, तीनजना मिलेर एउटाले थुमथुम्याउँछन्, फेरि अर्को बटारिन्छ, फेरि अर्को दुई तीनजना मिलेर थुमथुम्याउँछन्, फेरि बटारिन्छ। यसको मतलब कसैलाई त्यो रगत उम्लिन्छ कि, त्यसलाई आवेश कन्ट्रोल गर्न सकेन भनौँ न, नराम्रो नभनौँ। किनकि त्यहाँभित्र पनि सबै नराम्रा भएको भए त झगडा हुन्थ्यो त्यो दिन। त्यो जुन भिडियो देखिएको छ नि, जुन हिजोको भए नि अस्तिको भए पनि त्यो झगडा हुन्थ्यो। किन झगडा भएन भन्दा त्यो संयमता अपनाउनेहरूले जो आक्रोश कन्ट्रोल गर्न नसक्नेलाई पनि थुमथुम्याएर संयम बनाउन सफल भए, त्यस कारणले झगडा भएन। केही पात्रको विषयलाई लिएर हामी काङ्ग्रेस, एमाले, माओवादी सबै नराम्रा हुन्, अरू सबै राम्रा हुन् भन्ने पनि नभनौँ। त्यसभित्र भएको गलत प्रविधि, गलत विचार, गलत सोचका पात्रहरू मात्रै नराम्रा हुन् भनेर हामीले यो बुझौँ। यस कारणले कि हिजो नराम्रो नभएको भए काङ्ग्रेसका अहिले त वर्तमान सभापति गगन थापाले अब हामी सुध्रेर आइसक्यौँ, अब हामी सचिसक्यौँ, अब काङ्ग्रेस नयाँ भएर आयो भने सुध्रेको अनुहार देख्नुहुन्छ तपाईँले गगन थापामा? बस यसको मतलब बिग्रेकै थिएन भने किन सुध्रिनु पर्यो? गलतै गरेको छैन भने किन सचिनु पर्यो? फेरि यो समयमा यतिखेर चुनावमा हुमिनु भएको छ नि गगन थापा, सुध्रेको अनुहार हो कि कुन अनुहार हो तपाईँले देखेको? तपाईँको विश्लेषण के छ? गगन थापाको अनुहार कस्तो अनुहार? के सुध्रेको, धोएको, पखालेको, सेतो भएको छ कि उही कालोलाई फेरि घुमाइ फिराइ सेतो देखाएको मात्रै हो? उहाँले प्रस्तुत गरिरहनु भएको छ नि जुन अभिव्यक्ति, त्यो अभिव्यक्तिले उहाँ सुध्रिनु भएको छैन। तर रहेको कुरो के हो भने गल्ती नै नगरेको त सुध्रिनै पर्दैन के, किन सुध्रेको कुरा गरे? गल्ती थियो नि त, गल्ती गरिएको थियो नि त। अब हामी सच्यौँ, किन सचिनु पर्यो? कसका लागि सचिनु पर्यो? काङ्ग्रेस र काङ्ग्रेस र एमाले शासन सत्ता चलाउँदै गर्दा जनतामाथि अन्याय नगरेको भए, सामाजिक सञ्जाल बन्द नगरेको भए, भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने काम नगरेको भए, सहकारी ठगहरूलाई चाहिँ बिहान अदालत गएर बेलुका घर जाने नबनाएको भए र एउटालाई लाखा एउटालाई पाखा नगरेको भए आज यो दिन आउँदैन थियो। यो दिन आउनुको पछाडि उनीहरू नै भाइदार हुन्, उनीहरू नै दोषी हुन्। त्यस कारणले पनि हिजो देश र जनतामाथि अन्याय गर्नेहरूलाई भोलि आउँदै गरेको चुनावमा पक्कै पनि जनताले तिरस्कार गर्नेछन् र यसको पुरस्कार पनि दिनेछ। जुन यतिखेर गगन थापाले जसरी अभिव्यक्ति दिएका छन्, रवि लक्षित, बालन लक्षित जुन जसरी दिइरहेका छन्, यसलाई कसरी हेर्नु भएको छ? एउटा अब गाली गलोज र चाहिँ अर्काको विरुद्ध नगरिन्जेलसम्म अझै पनि केही हुने होइन। यिनीहरूले म त यही भन्दैछु, अब गाली गलोज गरेर अरूलाई अन्याय गरेर बोल्ने बेला होइन, बोल्नु पर्ने पनि अवस्था होइन। होइन गगन थापा त भने पक्क बोलिदिन्छ पिचमा आएर भन्दैछन्। रवि लामिछाने भन्छ म रवि लामिछाने हो, म त जसरी पनि बोल्नै पर्छ, बुझ्नै पर्छ। सुन्नुहोस् न,
अब जनताको मन जित्नको लागि कसैले कसैलाई गोजपेच गाली गलौज गर्ने बेला होइन, मलाई त्यो लाग्छ। यस कारणले कि आमूल परिवर्तनका लागि जनताको मन जितेर सत्तामा जाने हो, कानुनी राजको पालना गर्ने हो, गलतलाई सजाय दिने हो र निर्दोषलाई न्याय दिने हो। यस समयमा जित्नै पर्ने र जुन झापा 5 मा जसरी एउटा महाभिडन्त चलिरहेको छ, हजुर, जुन केपी शर्मा ओली त अहिले बाँच्नै झापामा भएको छ भन्ने पनि छ। योभन्दा पहिलाका निर्वाचनमा चाहिँ झापामा एकचोटि गएर चाहिँ आमसभा गरेर काठमाडौँ फर्किन्थे भन्ने छ। तर अहिले चाहिँ उहाँ नै आफै हार्ने डरले धर्मडाइरहेको, तर्सिरहेको भन्ने कुरा चाहिँ यसलाई कतिको मान्नुहुन्छ तपाईँले? एउटा कुरो चाहिँ के हो भने अब केपी शर्मा ओलीको विषयमा धेरै बहस गर्नुभन्दा पनि केपी ओली 3-4 चोटि प्रधानमन्त्री भइसक्नु भएको पात्र, त्यहाँका जनताले आफ्नो ठाउँबाट पक्कै मूल्याङ्कन गरेका छन् भन्ने मलाई लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँले कसरी हेर्नु भएको छ? विदेशीको पार्टी पनि भन्दैछन्, विदेशीबाट सञ्चालित, सुन्नुहोस् न, विदेशीको इसारामा नाचेको पार्टी। रासपालाई विदेशीको एजेन्ट भन्दै गर्दा जुन नेपाललाई कुनै बेला 200 रुपियाँ नेपाली पैसा दिएर क्रिस्चियनिटी फैलाउँदै देशमा एनजिओ करण गर्ने पार्टीको नाममा चिनिएका भनेकै काङ्ग्रेस र एमाले। यिनीहरू कसको पार्टी? विदेशीको इसारामा हुन् कि विदेशीको चलखेलमा हुन्? अहिले पनि कतिपय एनजिओहरू र आइएनजिओहरू कसको माताहतमा चलेको छ भन्दा काङ्ग्रेस एमालेको माताहतमा चलेको छ। कहाँबाट बजेट आउँछ भन्दा विदेशबाट आउँछ, युरोपबाट आउँछ। युरोपियन युनियनका विभिन्न शाखा प्रशाखाबाट आउने पैसो उनीहरूका नेता कार्यकर्ताहरूको घर चलायमान गर्ने खर्च हो। उनीहरू विदेशी इसारामा हुन् या त हामी, उनीहरू विदेशी चलखेलभित्र छन् या त हामी। यदि अब झापा 5 मा बालन शाह जिते भने र देशको प्रधानमन्त्री युवा नेता 35 वर्ष छिटो देशको प्रधानमन्त्री भयो भने देशले के अनुहार फेर्छ? देशले मुहार फेर्छ? सुन्नुहोस्, देशले पक्कै पनि यतिखेर विश्लेषणहरू विभिन्न भइरहेका छन् विदेशीको इसारामा, र हुँदा त झापामा डलरहरू पनि बाँड्ने काम हुँदैछ भन्ने कुरा पनि विभिन्न आरोपहरू लागेका छन्। देशले के अनुहार फेर्छ या फेरि विध्वंस मचिन्छ? के हुन्छ ठ्याक्कै भन्नुहोस्। एउटा अब पछिका चुनाव पछिको परिकल्पना कस्तो होला हाम्रो देश नेपाल? केही हुँदैन। चुनाव पछि विकासले गति लिन्छ, सुशासन कायम हुन्छ, आमूल परिवर्तनका लागि युवा शक्तिले सत्ता चलाउँछ। तर लुसिफर भन्छ नि, अन्धकारमा बस्ने त्यो लुसिफर कालो चस्मा पछाडिको चाहिँ त्यो ब्याकग्राउन्ड छुट्टै छ, अन्धकार छुट्टै छ भन्ने कुरा छ। हो, त्यही भएर झापामा एकजना बाले तिम्रो आँखा त दुइटै छ नि भनेर चस्मा खोलेर हेर्नुभएको थियो कि भन्नुभयो नि। त्यस कारणले कसैलाई गाली कसैले गर्यो भनेर हामीले त्यसलाई पनि गाली गर्यौँ भने ऊ र ममा के फरक? तर बालनले भन्नुभयो क्या, बालनले कति कार्यक्रममा भन्दै हुनुहुन्छ हामी काम गर्न आएका हौँ, हामीलाई कामको लिस्ट दिनुहोस् भन्दै हुनुहुन्छ। तर बालन शाहजीलाई काम गर्नको लागि त काठमाडौँ महानगरपालिकाको जति पनि काम थियो त किन भन्नुहोस् न? देशको प्रधानमन्त्रीको दावेदारलाई तपाईँ महानगरमा काम थियो भनेर के अल्झाइरहनु भयो? देशको गति फेर्ने कुरा छ, देशको मुहार फेर्ने कुरा छ, नागरिकलाई न्याय दिने कुरा छ, सुशासन कायम गर्ने कुरा छ। यो महानगरका मेयर थियौ ती गरे भए भइहाल्थ्यो भनेर तर्क गरेर हुन्छ? हिजो भ्रष्टाचार, विकृति, विसङ्गति, अन्याय, अत्याचार र यो तानाशाह जस्तो अवस्थाको चाहिँ देश सञ्चालकहरूलाई पत्ता साफ गर्दै विधिको शासन कार्यान्वयन गर्नको लागि चाहिँ युवा शक्ति, युवा जोस, युवा जगत र वैकल्पिक शक्ति अहिलेको अवस्था। तर अब फेरि यतिखेर म पनि प्रधानमन्त्री बन्छु भनेर चाहिँ हर्क साम्पाङजी पनि लागिरहनु भएको छ, आफ्नो चुनावी माहौल पनि उम्मिरहनु भएको छ। उहाँ त काठमाडौँमा विभिन्न ठाउँमा चाहिँ आफ्नो आमसभा गर्दै हिँडिरहनु भएको छ। के होला हर्क साम्पाङको श्रम संस्कृति पार्टी हो के हुन्छ? कतिले भन्दैछन् माटोमै मिल्ने पार्टी हो भनी भन्दैछन्, के हो कुरो? एउटा हो के हो भने पक्कै पनि पार्टी खोलेर चुनावमा जान पाउने अधिकार सबैसँग छ। पार्टी नखोल्नेलाई पनि चुनावमा भाग लिन पाउने अधिकार छ। त्यसमध्ये हर्क साम्पाङ श्रम संस्कृति पार्टी लिएर पार्टी खोलेर पार्टीको प्रचार गर्दै केन्द्रीय नेता भएर जो बजार हिँडिरहनु भएको छ उहाँको अधिकारभित्रका कुरा हो। यो देशको शासन चलाउन पाउने
र त्यो शासन सत्ता चलाउने बागडोर सम्हाल्न सक्ने र त्यो अधिकार उहाँसँग भएको कारणले लड्न पाउने। हर्का साम्बाङको हातमा देश दियो भने चाहिँ के देश बन्छ कि के बन्छ? अहिले अब रवि बालनले दियो भने त अरू युक्रेन के युद्ध पनि बन्छ भन्छन्। तपाईँको भनाइ, तपाईँको बुझाइ, तपाईँको विश्लेषण के छ? हर्काको हातमा दियो भने हर्काले के चाहिँ बनाउँछन्? युवाको हातमा देश दिँदाखेरि चाहिँ युक्रेन बन्छ, अनि हामीले हार्यौँ भने युक्रेन बन्छ चाहिँ किन भने हामीले हार्यौँ भने अनि त्यसरी भनेनन्। रवि बालन जितेपछि सुन्नुहोस्, यो देशमा हामीले चुनाव हार्यौँ भने युक्रेन बन्छ भनेर लेखिएका चाहिँ नि धेरै भिडियोहरू छन्, धेरै फोटाहरू छन् र धेरै स्ट्याटसहरू छन्। हामीले जितेनौँ भने मान्दैनौँ भनेका पनि धेरै रेकर्डहरू छन्, धेरै लेखाइहरू छन्, डराइरहेका छन्। हो मैले जितेँ ठिक, तपाईँले जिते गलत। मैले जितेँ भने देश बन्छ, अरूले बन्यो भने जित्यो भने युक्रेन बन्छ, होइन। दुईटैले जित्यो भने यो देश नेपाल रहन्छ, नेपालै हुन्छ। अर्को सामानले सम्हाल्न सक्छन् सक्दैनन् देशको? सुन्नुहोस् न, अहिले देश चलाउने भनेको कुरो नि जो सत्तामा पुगे पनि त्यसले देश चलाउँछ, तर देश मात्रै चलाउँछ कि देश र जनतालाई न्याय दिएर चलाउँछ भन्ने कुरो अर्को पार्ट। यतिखेर रवि र बालिनको चर्चा दिनदिनै बढिरहेको छ, दिनै शक्तिशाली बन्दैछन् रवि र बालिन। यो क्रेजलाई, यो माहौल के भोलिका दिनमा भोटमा परिणत हुन्छ कि हुँदैन? सुन्नुहोस्, 40-45 लाख जनताले हस्ताक्षर गरे रविलाई जेलबाट निकाल्नको लागि मात्र। अब त्यसमा सामान्यतया उनी निक्लिसकेपछि बालिन र रवि जब रासपाको एक रथका दुई पाङ्ग्रा भएर अगाडि बढे, अहिले रविको क्रेज, बालिनको क्रेज र जुन देशैभरिबाट रवि बालिनलाई जनताले स्वीकारेको अवस्थामा आतिएकाहरूले जे भने पनि यथार्थमा जनताले दिएको मतलाई सम्मान गर्दै तिमीहरू नमातिकन देश चलाउनु पर्छ भन्ने कुरो चाहिँ मेरो रवि र बालिनलाई सुझाव हो। पक्कै पनि अबको भावी नेतृत्व र भावी बागडोर चाहिँ सम्हाल्नुपर्छ, सम्हाल्ने अवसर पाउनुपर्छ रवि र बालिन। हस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार।